नमस्कार सर। हेलो हजुर सर, समस्या भन्नु। म यहाँ युनिक पोइन्ट बोल्दैछु। को भन्नुभयो? युनिक पोइन्ट। समस्या के हो हजुर? हजुरको यहाँ भोलिबाट अफर सकिन्छ हजुर, हलचल कुरा सुन्दा यो सही हो दिदी? हजुर हो, भोलिदेखि अफर सकिन्छ। अब हजुरलाई नयाँ अफर पनि छ, हप्तामा 2 सयको रिचार्ज गर्नुहोस्। रिचार्ज गरे बापत हजुरलाई 100 रुपियाँको बोनस आउँछ। ए बाले 100 रुपियाँ दियो मलाई, 5 रुपियाँ दिँदैन दिदी? आएको कस्तो दिन त यहाँ यो अफर आउँदाखेरि क्या रमाइलो भएको थियो, गर्लफ्रेन्डलाई कुरा गर्न दिने, फेसबुक चलाउन। यस्तो अफर नयाँ आउँदैन दिदी? अब आयो भने हजुरहरूलाई जानकारी हुन्छ नि त हजुर। यहाँ टेन्सन भयो नि यहाँ तिर्खा, बाले अब 5 रुपियाँ दियो भनेर 2 रुपियाँ दिन्छ ल। 25 रिचार्ज कार्ड बनाउनु न यहाँ तिर्खा भएन, अब त अति भयो। हजुर अरू केही समस्या? अरू समस्या त यहाँ नेट चलेन, मेरो फेसबुक सेसबुक केही चलेन। कृपया रिचार्ज गरेर ट्राई गर्नुहोस् न हजुर, नेट चलाउनुको लागि। ब्यालेन्स रिचार्ज गरेर? हजुर ब्यालेन्स रिचार्ज गरेको, त्यही पनि फेस अरू जस्तो फेसबुक चल्दैन, फेसबुक खोल्यो यहाँ सेक्योर नट कनेक्सन। सुन्नुहोस् न हजुर, हजुर भन्नुहोस् न कुन मोबाइल हो हजुर? हजुरको मेरो कलर्स मोबाइल, कलर स्यामसङ ग्यालेक्सी ट्याब। सर भन्नुहोस् न हजुरको कुन सिम हो? मेरो कुन मोबाइल हो? कलर्स, मेरो कलर्स। सर कृपया फोन स्विच अफ गरेर अन गरेर फोन गर्नु होला। होइन मेरो कलर्स मोबाइल हो यो, अरू नेट चल्छ होइन, यो फेसबुक चल्दैन क्या, त्यही भएर। योभन्दा अगाडि कुन मोबाइल युज गर्नुहुन्थ्यो? योभन्दा अगाडि चाइनिज सेट युज गरेँ नि, म चाइनिज जस्तो मान्छे छु। सर अहिले त हजुरको नोकिया देखाइरहेको छ, कृपया फोन स्विच अफ गरेर अन गरेर चलाउनुहोस् सर। ल कस्तो अचम्म हो त, मेरो मोबाइल त कलर्स हो त फेरि। हजुर थ्याङ्क यू फर कलिङ एन्सर। हेलो सुन्नुहोस् दिदी, यहाँ लोन पनि लिन मिलेन मेरोमा, आएको छैन त कसरी लिन मिल्छ? हेलो हजुर सर, यहाँ लोन पनि लिन मिलेन क्या मेरोमा। सिम किन्नु भएको कति महिना भयो हजुर? सिम किनेको 1.5 दिन। हजुर 1 दिन आधा। सुन्नुहोस् न त्यही भएर हजुरकोमा लोन लिनु नमिलेको हो, 3 महिना भएपछि लोन लिनु होला। हुन्छ हस् हुन्छ, म त भर्खरै लोन पनि लिइसक्नु भएको रहेछ नि त हजुर। लोन लिइसके पहिले ओहो, म त भर्खर आज गाउँबाट आएको, साथीले सिम ल्याए त केही थाहै छैन। लोन लिनु भइसकेको रहेछ, म त बिकट ठाउँबाट आएको, 10 दिन हिँडेर 2 दिन गाडीमा चढेर, त्यही पनि गाडीमा चढ्दाखेरि सातो पुत्लो गएर साथीले फन पाक जाउँ भनेको थियो, म त तर्सेर कस्तो उत्पात त्यहाँ देखेर। अरे सुन्नुहोस् न हजुर, हजुरलाई नेटको सेटिङ्स पनि पठाइदिएको छु, नेटको सेटिङ्स पनि मिलाएर चलाउनु होला। थ्याङ्क यू। हजुर हजुर, अनि यहाँ कस्तो